आदरणीय दर्शक दर्शकुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी चर्चा गर्दैछौँ कि नेपालको राष्ट्रिय राजनीति अहिले कुन दिशाले अगाडि बढिरहेको छ खास नेपालका ठुला भनिने मुख्य राजनीतिक दलहरू आफ्ना केन्द्रीय महाधिवेशनहरूमा केन्द्रित छन् र यही महाधिवेशनको सेरोफेरोमा राजनीतिक दलहरूले आफ्ना ती महाधिवेशनहरूमा गरेका छलफल उठेका बहस र विश्लेषणका सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ यस क्षेत्रका एकजना लेखक खास गरी अर्थ राजनीतिका विश्लेषक मणिकर कार्की आज हामीसँग हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिजीलाई हार्दिक स्वागत छ हजुर नमस्कार धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छ मुख्य राजनीतिक दलहरूका अहिले अधिवेशनहरू चलिरहेका छन् यी अधिवेशनहरूलाई चाहिँ यहाँले कसरी हेर्नुभएको भएको छ ठुला पार्टी दुईवटा पार्टीको एउटा अब पहिलो ठुलो पार्टीले नेकपा एमाले भर्खरै महाधिवेशन सम्पन्न गरे आफ्नो दसौँ महाधिवेशन र दोस्रो अहिले सत्ताधारी गठबन्धनको प्रमुख दल नेपाली कङ्ग्रेसले आफ्नो चौधौँ महाधिवेशन गरिरहेको छ र यो नेतृत्व चयनको प्रक्रियामा छ अहिले हेलिएको छ नेपाली कङ्ग्रेस र अर्को एउटा पार्टी राप्रपाले पनि भर्खरै महाधिवेशन सम्पन्न गर्यो उसको एकताको महाधिवेशन सम्पन्न गर्यो यसरी हेर्दाखेरि चाहिँ महाधिवेशनको प्रक्रियामा जानु असाध्यै राम्रो कुरा हो त्यो सुखद पक्ष पनि हो किनभने महाधिवेशनले मूलत पार्टीलाई लोकतान्त्रिकरणको प्रक्रियामा लैजान्छ लो र नीति विचार सिद्धान्तको निर्माणमा पनि त्यहाँ बहस वृहत बहस गर्ने थलो हो महाधिवेशन भनेको र त्यसले पनि पुनर्ताजिकी गराउँछ विचार सिद्धान्त दृष्टिकोण नीति उसले ल्याउने कार्यक्रमहरू र अर्को भनेको चाहिँ समसामयिक अहिलेको अर्थ राजनीतिक समस्या के हो त्यस त्यो पहिल्याउनको लागि अहिलेको मूल राजनीतिक मुद्दाहरू के हुन् समाज बदल्ने मुद्दाहरू के हुन् र आम जन सरकारको चासोको विषय के हो त्यो बारेमा छलफल गर्ने थलो हुन्छ पार्टीको महाधिवेशन भनेको अब यसरी हेर्दाखेरि चाहिँ एउटा नेतृत्व चयनको प्रक्रियामा चाहिँ पार्टीहरू ढङ्गले त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढेको देखियो र जो दोस्रो दुईवटा दुईवटा जुन महाधिवेशनले दिनुपर्ने हो विचार सिद्धान्त दृष्टिकोणमाथिको बृहत् बहङ्गम छलफल र अहिलेको आम जनसरोकारका विषयमाथि त्यसको पैरवी गर्ने र अहिलेको खास समस्या पहिल्याउने र त्यसको ठिक समाधानको प्रेसक्रि प्रेसक्रिप्सन दिने जुन त्यो मुख्य अभिभारा हो त्यो अभिभाडा चाहिँ अहिलेसम्म भएका पार्टीले गरेका महाधिवेशनको थलोमा त्यो बारेमा चाहिँ देखिएन उति छर्लङ्ग हुने गरी चाहिँ बहस छलफल रगडान भएको वैचारिक रगडान हुने थलो हो नि त महाधिवेशन भनेको त तर त्यस्तो भएको देखिएन र एउटा लोकतान्त्रिकरणको प्रक्रियामै दलहरूको लोकतान्त्रिकरणको प्रक्रियामै सीमित भयो तर त्यो पनि कस्तो भयो भन्दा एकदम निम्छरो शैलीबाट तपाईँ हामी भर्खरै हेरौँ नेकपा एमालेको महाधिवेशनको तपाईँको त्यो नेतृत्व चयनको प्रक्रिया र त्यो हेर्ने हो भने त एउटा व्यक्तिलाई सर्वेसर्वा अधिकार दिएर चुपचाप घर फर्किने बाहेक त्यहाँ केही देखिएन ए एकात्त त्यो हुन पर्थ्यो के भने सबभन्दा पहिला त पार्टीको विचार सिद्धान्त दृष्टिकोण र समसामयिक मुद्दाहरू माथिको छलफल हुनुपर्थ्यो पहिलो कुरा किनभने महाधिवेशन भनेको त विचार निर्माणको थलो हो नि पार्टीको महाधिवेशन त त्यो पार्टीको विचार निर्माणको थलो हो भने त्यहाँ विचार दृष्टिकोण सिद्धान्त माथि पटक्कै बहस गर्नु पर्दैन त्यस्तो पनि हुन्छ हामीले देख्यौँ नि हामीले देख्यौँ लाखौँ मान्छे चाहिँ नारायणीको नदीको किनारमा किनारामा उतारेर चाहिँ भारी भरकम तामझामका साथ सम्पन्न गरिएको महाधिवेशनको त्यो परिणाम र त्यो अन्तिममा नेतृत्व चयनको प्रक्रियाको हामी हेर्ने हो भने देखियो नि त त्यो त व्यक्ति केन्द्रित चरम व्यक्ति केन्द्रित एउटा व्यक्तिको व्यवस्थापनको लागि जुनै हदसम्म पनि उत्रन सकिने रहेछ नि त्यो देखियो भने त्यसबाट के अपेक्षा गर्न सकिन्छ र यो यो, यो, यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ तुलनात्मक रूपमा नेतृत्व चयन प्रक्रियामा चाहिँ नेपाली कङ्ग्रेस अझै पनि लोकतान्त्रिक एउटा विधि पद्धतिलाई चाहिँ आत्मसाथ कम्पेरिटिभली उसभित्र त्यो लोकतन्त्रको परिभाषा पनि छुट्टै हुनसक्छ त्यो लोकतन्त्र पुग्छ त नेपाली कङ्ग्रेसले एडप्ट गरेको प्रतिनिधिमूलक लोकतन्त्रले आजको र भोलिको आजको समस्या र भोलिको सम्भावनालाई उजागर गर्न सक्छ भन्ने चाहिँ अर्को प्रश्न हो तर पनि चलन चल्तीमा भएका दलहरूमध्ये गरेको मध्येको त्यो प्रसेसमा चाहिँ अलिकति सहज चाहिँ त्यो नेपाली कङ्ग्रेसको प्रोसेस uh, देखियो अब ठुला राजनीतिक दलहरूका अधिवेशनहरू त अगाडि बढे तर यी अधिवेशनहरू पनि कतिपय त बाध्यताका का संवैधानिक व्यवस्थाका कारणले निर्वाचन आयोगले पत्रै काट्ने परिस्थितिका कारणले अगाडि बढे भनेको निर्धारित समयमा हुन नसकेका यी अधिवेशनहरू अहिले सुरु भएका छन् बाध्यात्मक हिसाबले यो पाँच सात वर्ष पछाडि हुने अधिवेशनहरूमा समयअनुकूल ती राजनीतिक दलका आफ्ना दस्तावेजहरू नीतिहरू र आफ्ना दृष्टिकोणहरूको प्रतिबिम्ब चाहिँ यस्ता महाधिवेशनहरूमा देख्नुपर्ने बहस हुनुपर्ने हुनुपर्ने नै त्यही हो त्यही हो दुःखद कुरा त के भने पार्टी जनताको लागि राजनीति गर्ने भनेर जन्मिएका पार्टी आम नागरिक सरोकारका विषयमा राजनीति गर्ने भनेर जन्मिएका पार्टीहरूले आफ्नो त्यो महाधिवेशन अथवा आफ्ना प्रतिनिधिहरू आफ्ना मेम्बरहरू बिच हुने छलफल पनि बाध्यात्मक अवस्था भएपछि बल्ल गर्नुपर्ने अवस्थाबाट हामी गुज्रिरहेका छौँ भनेपछि हाम्रो समग्रतामा राजनीति कहाँ छ दलहरू कहाँ छन् दलहरूको लोकतान्त्रिकरणको प्रसेस कहाँनेरि छ कति पछाडि छ चिन्तन कति पछाडि छ भन्ने त यो यसै पनि झल्किन्छ त्यो दुःखद कुरा हो कि बाध्यात्मक अवस्था अब दलहरू नै अवैधानिक हुने परिस्थिति परिस्थिति सृजना भएपछि चाहिँ महाधिवेशनको प्रक्रियामा गए यद्यपि महाधिवेशनमा गए गरे यसलाई सकारात्मक रूपमै लियौँ है र तपाईँले अघि जुन भन्नुभयो मैले पनि भनेको कुरा के भने महाधिवेशनको उद्देश्य मूलत तिन विषय हामीले हेर्ने हो एउटा भनेको दलहरूको लोकतान्त्रिकरणको प्रसेस हो त्यो दोस्रो भनेको नीति विचार सिद्धान्तको निर्माण बहस गर्ने छलफल गर्ने थलो हो तेस्रो भनेको चाहिँ हाम्रो जहाँ उनीहरू दलहरू राजनीति गरेका छन् जुन उनको भूगोल हो जहाँ हामी यो धरतीमा बसेर हामी यो देशमा बसेर राजनीति गर्छौँ भने यो देशको वर्तमान समस्या के हो अहिलेको समाजले भोगेको आम नागरिकले भोगेका समस्याहरू के हुन् र त्यो समस्याको ठिक ढङ्गले पहिचान गर्दै त्यसको समाधानका उपाय सुझाउने र त्यसलाई कार्यान्वयन गर्ने यो तिनवटा मुख्य विषय हुन्छ नि त त्यसमध्ये एउटा नेतृत्व चयन लोकतान्त्रिकरणको प्रक्रिया अन्तर्गतको नेतृत्व चयनमै मात्रै महाधिवेशन भनेको त्यही नै भयो त्यस्तो देखियो त यो भन्नुको चाहिँ दुर्भाग्य हो दलहरूले एउटा विचारको राजनीति होइन एउटा चाहिँ समस्यामुखी राजनीति आम नागरिकको चासोको विषयको राजनीति चाहिँ नगरेर रा। एउटा पारम्परिक र एउटा चाहिँ आफ्नै ढङ्गले होइन एउटा पारम्परिक ढङ्गले चाहिँ भएका हिजो जे जे लेखिएका थिए अघिल्लो पुस्ताले जे जे डकुमेन्टको रूपमा लेखिदिएको थियो त्यसैको अलिअलि व्याख्या गर्दै राजनीति धान्नुपर्ने अवस्थामा गएको छ र यो भनेको ठुलो वैचारिक सङ्कटतर्फ हामी गइरहेका छौँ देशमा ज्ञान निर्माणको कुनै शृङ्खला नै सुरु भएको छैन ज्ञान निर्माणको अभियानै कुनै चलेको छैन राजनीतिक पार्टीहरू भनेका यो चाहिँ आफ्ना विगतको इतिहासले विगतको इतिहासको ब्याजले धानिने पार्टी भए र त्यो ब्या ब्या इतिहासको ब्याजैले वर्तमान गुजारिरहेका छन् जसरी इतिहासको ब्याजले वर्तमान गुजार्छ भने त्योबाट भविष्यको अपेक्षा गर्न चाहिँ सकिन्न र हाम्रा मूल राजनीतिक पार्टीहरू ठुला भनिएका राजनीतिक दलहरूको यसको रवैया हेर्ने हो भने चाहिँ अझै पनि राजनीति चाहिँ भोलि देश चाहिँ अझै पनि एउटा समस्यातर्फ जान्छ कि कुनै एउटा अन्त्यहीन एउटा दुश्चक्रमा पो फस्छ कि भन्ने चिन्ता हुन्छ योग भनेको चाहिँ राजनीति अहिले चलिरहेको हाम्रो चाहिँ राजनीतिको यो चाहिँ राज असफलता हो अब पार्टीहरू यसो भएदेखि अब भन्न त फेरि सबै नीतिको मूल नीति नै भनिन्छ हामीले राजनीतिलाई गाइडेड गर्ने हो तर अहिलेका यी पिक्चरहरू जति तपाईँले बताउनु भयो यी दृश्यहरू हेर्दाखेरि चाहिँ हामी सही दिशामा छैनौँ भने कि सही दिशा अब कसरी पक्रिने कसले पक्रने किनभने कतिपय नयाँ सिराबाट पनि नेपालमा राजनीति सुरु भए तर तिनीहरू पनि त्यति धेरै सफल हुन सकेन भनेदेखि हामी जाने बाटो अब कसरी सही ट्र्याक कसरी पक्रि एकदमै यो चाहिँ बडो गम्भीर विषय पनि हो सही के हो र कसरी निर्माण सहीको निर्माण कसरी हुन्छ अब यसमा चाहिँ दुईवटा प्रोसेसबाट जानुपर्छ भन्ने म ठान्छु एउटा के हो भने राजनीति गर्न जो अग्रसर भएर अगाडि आउँछ नि त्यो अग्रसर हुनेहरूले हिजोको विरासत छोड्नु पऱ्यो ऊ हिजो कुन प्रक्रियाबाट आयो हिजो के गरेर आयो हिजोको हिसाब गरेर इतिहासको एकदम गहुङ्गो झोला बोकेर रा, भविष्यको राजनीति गर्न सकिँदैन भविष्यमा दिशाबोध गर्न सकिँदैन <laughs> यो कुरा चाहिँ नेतृत्वमा जो आउँदैछ राजनीतिमा जो आउँदैछ त्यसले त्यो तेस सोच्नुपर्छ पहिलो कुरा दोस्रो कुरा के हो भने आम हामी नागरिकको पनि भूमिका हुन्छ हामीले कस्तो राजनीतिलाई हुर्काइरहेका छौँ हामीले अहिले तपाईँ हेर्नुभयो नि त हामीले अब एमालेको महाधिवेशनको त्यो दृश्यले बताएको कुरा यही क्षेत्रकै अलिकति नाम चलेका जनप्रतिनिधिहरू दुई हप्ता अगाडिदेखि उम्मेदवारी घोषणा गर्दै प्रचारबाजीमा हिँडेका थिए तर ती मान्छेहरूले न त्यहाँ उम्मेदवारी आफ्नो टिकाउन सके महाधिवेशनको जुन उम्मेदवारी दिने थलो हो न त्यहाँ उम्मेदवारी दिन सके न चुइक बोल्न सके यो ले, ले, के हो त हामीले कस्तो राजनीति हुर्काइरहेका रहेछौँ त त्यस कारणले हामीले पनि अब के बुझ्न पऱ्यो भन्दाखेरि राजनीतिमा शुद्धिकरण जरुरी छ भने त्यो पहल आफैबाट सुरु गर्नु पऱ्यो नि आफैबाट सुरु गर्नु पऱ्यो र अहिले समाजमा अलिकति बिक्ने भनेको फेरि प्रकारान्तरले के हो भने अलिकति केही कुराहरू बोल्ने मान्छे केही लेख्ने मान्छे केही भन्ने मान्छे अथवा भनौँ कि जनप्रतिनिधिको रूपमा ऊ स्थापित भएको छ भने उसको कुरा बिग्छ भने त्यो मान्छे सुध्रिनु पऱ्यो त्यहाँबाट सुरु गर्नुपऱ्यो पार्टी राजनीति सुधार्नुको लागि है त्यो मान्छेले जब चाहिँ उसले चाहिँ हिजोको विरासत आफ्नो कुनै निहित स्वार्थको लागि निकृष्ट आफ्नो केही एउटा व्यक्तिगत तुच्छ स्वार्थको लागि चाहिँ उसले हिजोकै विरासतलाई चाहिँ उसले स्वीकार गरेर बोकेर हिँडेको छ भनेपछि त राजनीति सुध्रिन सक्दैन एउटा कुरा दोस्रो कुरो आम नागरिकले गर्ने भनेको चाहिँ कहाँ हो भन्दाखेरि मतदानको प्रोसेसमा मतदानको प्रक्रियाबाट अब त्यो चुनावी प्रक्रियामा चाहिँ भाग लिएर त्यहाँबाट व्यक्ति छान्ने हो अब, अब यो हुन नसकेको चाहिँ कारण के छ भन्दाखेरि सही र अलिकति भविष्यमुखी राजनीति हुन सकेन त्यस्तो नेतृत्व जन्मिन सकेनन् पार्टीहरू छान्न सकेनन् कारण चाहिँ के छ भन्दा दुईवटा समस्या देखियो यहाँ एउटा समस्या के देखियो भने आम नागरिकको चाहिँ यो राजनीतिप्रतिको बुझाइ र रा, अथवा आबद्धताको आबद्धता हेर्ने हो भने चाहिँ मान्छेका समस्याहरू जसले समाधान गरिदिन सक्छ मान्छेको समस्या भन्ने बित्तिकै अहिले गएर आर्थिक समस्यामा जोडिँदो रहेछ एउटा एउटा के हो भने मान्छे के चाहन्छ भने एउटा मेरो फाइनेन्सियल सेक्युरिटी उसले चाहन्छ ऊ चाहिँ कुनै स्रोत वित्तीय स्रोत उसको चाहिँ निकट हुनु पऱ्यो उसले कुनै कामकाजी हुनु पऱ्यो त्यसलाई हामी आर्थिक क्रियाकलापमा आबद्धता उसले चाहन्छ र त्यो राजनीति मार्फत पार्टी मार्फत अथवा राज्य संयन्त्र मार्फत चाहिँ त्यो खोजिरहेको हुँदो रहेछ किनभने सम्भावनाहरू छैनन् सम्भावना सागोरो छन् व्यक्तिले आफ्नो पहलले गर्न सक्ने कुराहरू कम छन् सायद त्यसले पनि होला त्यो चाह्यो त्यो कसले दिन्छ भन्दा जो सत्तामा छ त्यसैले दिँदो रहेछ र अहिलेसम्मको पार्टी जति पनि ठुला पार्टीहरूको निर्माणको त्यो प्रसेस हेर्नुभयो भने अहिलेको आकारसँग हिजोको निर्माणको प्रसेस हेर्नुभयो भने त्यो कुनै न कुनै स्रोतको वितरण मार्फतै जन्मिएको बनेका बलियो बनेका पार्टीहरू रहेछन् भने त्यो जब स्रोतले मान्छे बनाउँछ भने ऊ त्यहाँबाट विमुख हुन सक्दैन उसको त्यो बाध्यता हुनुहुन्छ होला उसको त्यो दुःख छ मान्छेको त्यो एउटा एउटा दुःख नुनको सोझो भन्न नि सक्नुहुन्छ यसलाई एउटा दोस्रो कुरो मान्छे के चाह्यो भने राजनीतिप्रति कुनै पार्टीप्रति आबद्धता कुनै विचारप्रति आबद्धता हुनु भनेको म आफूमा निर्मलीकरण गरेको हो भन्दैन मान्छेले मान्छेले के भन्यो भने पार्टीमा आबद्धता हुनु भनेको चाहिँ एउटा बन आर्थिक सुरक्षाको ग्यारेन्टी हुनु हो भन्यो दोस्रो के भन्यो भन्दाखेरि सामाजिक अस्तित्व सामाजिक हैसियत स्थापित हुनु हो भन्यो यो भनेको के भने अब पार्टीमा आबद्ध भए बापत उसलाई वनको वन समितिको के बन्नु परेको छ टोल समितिको के बन्नु परेको छ विद्यालय के बन्नु परेको छ अब अरू कुनै सहकारी कुनै संस्थाहरू यो संस्थाहरूको त्यो एउटा चाहिँ एउटा कि पोस्टमा उसले काम गर्नु परेको छ भनेपछि उसलाई सामाजिक आबद्धताको ग्यारेन्टी पनि खोज्यो hmm. यो दुईवटा एउटा फाइनेन्सियल सेक्युरिटी अनि अर्को सोसियल एफिलिएसन भनौँ यो आबद्धता है uh -huh. यो दुईवटाको उसको चाहना भयो त्यस कारणले त्यो कसले गर्न सक्ने भयो भन्दाखेरि जोसँग शक्ति छ स्रोत छ राज्य सत्ताको कमानमा बसेको छ भने त्यसले मात्रै त्यो गर्न सक्यो त्यो बाहेकको अरूले यो कुराको ग्यारेन्टी गर्न सकिने पनि भएन फेरि यसो गर्नु भनेको फेरि पारम्परिक राजनीतिको यो दुष्परिणाम हो फेरि यो, यो यो सही चिज होइन यसरी व्यक्तिलाई व्यक्ति व्यक्ति सेट गरिदिन्छु भनेर रा, राजनीतिले भन्न मिल्छ आम ना तिन करोड प्लस नेपालीको चाहिँ त्यो समस्यालाई समाधान गरिदिने होला नि त राजनीतिक पार्टीले कुनै अमुख व्यक्तिलाई केही जागिर लगाइदिने के काम लगाइदिने कतै सामाजिक उसमा सङ्घ संस्थामा स्थापित गरिदिने राजनीति काम यो हो यो त होइन नि त यो गलत बाटोबाट राजनीति आइसकेपछि त्यही गलत अभ्यास नै आम भइदियो जब त्यो गलत अभ्यास आम भइदिन्छ भने त्यसलाई सुधार्न बडो गाह्रो हुँदोरहेछ अहिले हामीले भोगिरहेको कुरा पनि हामी अलिकति वैकल्पिक राजनीति गर्दै गर्दाखेरि वैकल्पिक राजनीतिको कुरा हामीले जनस्तरमा हामीले पुर्याउँदै गर्दाखेरि यो उहाँहरूको आशय उहाँहरूको उहाँहरूसँगको अन्तर्क्रियाबाट प्राप्त भएको आशयलाई मैले यसलाई चाहिँ समराइज गरेको हो यो मेरो अनुभव पनि हो मैले उहाँहरूसँगको अन्तर्क्रियाबाट मैले चाहिँ लिएको मेरो निष्कर्ष पनि हो त्यस कारणले यसलाई तोड्नको लागि अब के गर्नु विकल्प के हो भन्दै गर्दाखेरि यसलाई तोड्नु नै यसको उत्तम विकल्प हो तर त्यसको लागि हुनुपर्दो रहेछ के भन्दा हरेक व्यक्ति हरेक व्यक्ति आर्थिक रूपमा निर्भर स्वनिर्भर हुनुपर्दो रहेछ <laughs> आर्थिक स्वनिर्भरताले चाहिँ व्यक्तिको निर्णय चा, गर्ने क्षमतामा बढाउँदो रहेछ अथवा स्वनिर्णित हुन्छ जब व्यक्ति आफू इकोनोमिकल्ली इन्डिपेन्डेन्ट हुन्छ भने होइन आर्थिक रूपमा आफै निर्भर हुन्छ भने उसले चाहिँ आफ्नो निर्णय आफै गर्न सक्छ हरेक व्यक्तिले जब हरेक व्यक्ति जब सेल्फ डिसिसिभ हुन्छन् सो निर्णय गर्न सक्ने क्षमता हुन्छ भने अनि राजनीति शुद्धिकरण हुन्छ हामीले परिकल्पना गरेको जस्तो राजनीतिको निर्मलीकरण पनि हुन्छ र त्यहाँ चाहिँ योग्यता क्षमता आफ्नो चाहिँ विचार दृष्टिकोण फ्लोर गरेर त्यो कुरा बाहिर राखेर रा चाहिँ मान्छेहरू स्थापित हुन्छन् त्यो अवस्था आउँछ त्यसको लागि चाहिँ इकोनोमिक चाहिँ इन्भल्भमेन्ट जरुरी छ अब दुर्भाग्य के भइदियो भन्दा ठुला पार्टीको ठुला नेता केही दिन अगाडि अब यो सेयर बजारबारे उहाँले यस्तो अभिव्यक्ति दिनुभयो कि त्यो सुन्दाखेरि पनि लाज लाग्ने अभिव्यक्ति दिनुभयो भनेपछि अनि ती नेताहरूले आम नागरिकको एउटा व्यक्तिको निजी अर्थतन्त्र कसरी चलेको छ र त्यसलाई उसलाई चाहिँ दृश्य आम्दानीबाट उसलाई समृद्ध बनाउने दृश्य आम्दानी हुन पऱ्यो कसैले दिएर होइन उसले कर्म गरेर कमाएर खाने वातावरण बनाइदिनु बनाइदिएर त्यसलाई सामाजिक हैसियतमा स्थापित गराउने एउटा समाजमा चाहिँ विभेद रहित तरिकाले चाहिँ ऊ कुनै अपमानित नभइकन कुनै प्रकारको अपमान महसुस गर्न पाउँदैन उसले गर्नु हुँदैन उसले त त्यस्तो अवस्थामा पुर्याउ पुर्याउने हरेक व्यक्तिलाई बल्ल राजनीति सही दिशातर्फ जान्थ्यो तर यसमा कसले सोच्यो कसैले सोचेनन् भने अब दुर्भाग्य त हो दुर्भाग्यको हामी भोग्ने त परिणाम भोग्ने हो हामीले गर्न के नै सक्छौँ आफ्नो ठाउँबाट जे गर्न सक्छौँ त्यो हामीले गरिरहेकै छौँ तर हाम्रो प्रयत्नबाट पनि नपुग्ने देखियो र यो चाहिँ भनेको समग्रतामा अहिले मैले भनेकै कुरा हो र त्यो हरेक व्यक्तिले चाहिँ यो आर्थिक रूपमा चाहिँ इन्डिपेन्डेन्ट नभएसम्मै त्यो नभएसम्म चाहिँ यो यो अहिलेको जुन यो दुरावस्थाको अन्त्य पनि हुँदैन र दुर्भाग्य त के भइदियो भन्दाखेरि त्यो एउटा एउटा चाहिँ दुश्चक्रको रूपमा घुमिरहने भयो के चुनाव आउँछ चुनावदेखि चुनावसँग त्यही गतिविधि त्यही गतिविधि फेरि नयाँ संस्करणमा घुमिरहने भयो यसको चाहिँ तोड्नु चाहिँ जरुरी छ यसमा यहाँले भने जस्तो एउटा त्यो चक्र त हामीसँग छँदैछ अब त्यसलाई चेन्ज लिनका लागि चाहिँ नि सेल्फ हरेक व्यक्ति चाहिँ इन्डिपेन्डेन्ट हुनु पऱ्यो इकोनोमिक्स हिसाबले पनि अरू सबै हिसाबले पनि भन्ने कुरा एउटा भयो अर्को कुरा चाहिँ हामी कहाँ जुन अहिले सिस्टम छ नि राजनीतिक सिस्टम छ प्रणाली छ यो प्रणाली माथि पनि प्रश्न गर्ने बेला हो एकदम यो म आउँछु आउँथेँ नै यो कुरामा त पहिलो कुरा त्यो भयो दोस्रो कुरा के हो भन्दाखेरि अब तपाईँले भनेकै कुरा हो अब अब रा, राजनीतिक प्रणाली हाम्रो यो शासकीय स्वरूपमा पनि अब बदलाव चाहियो किनभने प्रकारन्तरले हामीले अवलम्बन गरेको संसदीय र लोकतन्त्र संसदीय अभ्यास यो फेल भयो यो अब यो कुनै पनि पार्टीभित्र पनि त्यही लगभग त्यही स्वरूपको हो नि त प्रतिनिधिले प्रतिनिधि छान्ने प्रतिनिधि प्रतिनिधि हुँदै हुँदै प्रतिनिधिमूलक लोकतन्त्र त हामीले यसमा के गर्यौँ अब प्रतिनिधिमूलक लोकतन्त्रको सट्टा प्रत्यक्ष लोकतन्त्र प्रत्यक्ष लोकतन्त्र जस्तै अहिले हेर्नुहुन्छ भने अब नेपाली कङ्ग्रेसको महाधिवेशन चलिरहेको छ सभापतिमा जति उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई प्रतिनिधि त्यो महाधिवेशन प्रतिनिधि छ्यालिस सय चार हजार छ सय समथिङ प्रतिनिधिले भोट दिन्छन् तर तपाईँको आठ लाख क्रियाशील प्लस क्रियाशील सदस्य नेपाली कङ्ग्रेसले चाहिँ घोषणा गरेको मतलब त्यो नामावली सहित सार्वजनिकहरूको आठ लाख प्लस क्रियाशील सदस्य हो भने त्यो नेतृत्व पार्टीको नेतृत्व भनेको आठ लाख सदस्य अहिलेलाई पार्टी भनेको आठ लाख सदस्यहरूको नेतृत्व क्रियाशील सदस्य त्यसमा समर्थक होला नि अरू पनि होला भोट भोटाल्न योग्य क्रियाशील सदस्य त्यो आठ लाख क्रियाशील सदस्यले प्रत्यक्ष भोट गरेर भोट गरेर तपाईँको सभापति चुन्नी हुन्थ्यो भने त्यो कति ओजनदार हुन्थ्यो होला त्यो लोकतन्त्र कस्तो सुन्दर हुन्थ्यो होला यो कुराको बहस अब हो भने हामीले कल्पना गर्ने अब प्रत्यक्ष लोकतन्त्र पार्टीको माभित्र पनि पार्टी, मा पार्टी मेम्बरहरूले सबैले सबैलाई भोट हाल्ने एकैचोटि हुन्छ नि हामीले त गऱ्यौँ माथि यो पत्रकार महा महासङ्घले त यो एउटा अभ्यास पनि एउटा नमुनाको रूपमा गऱ्यो नि त्यसले कस्तो राम्रो दृश्य देखायो नि त हो अलिकति प्रक्रियागत लामो होला आखिर तलसम्म पनि तपाईँ अधिवेशन ओडासम्म अधिवेशन गरेरै गएको हो ओडा अधिवेशन गर्ने बेला त्यही बेलामा त्यो केन्द्रीय मतपत्र त्यहीँ आउँछ त्यहीँ भोट गर्न सक्छन् चाहिँ नि सदस्यहरूले भने हामी एउटा लोकतन्त्रमा यो उन्नत र यो प्रत्यक्ष लोकतन्त्र यो प्रत्यक्ष लोकतन्त्र नै सहभागितामूलक लोकतन्त्रको यो नमुना पनि हो एउटा प्रत्यक्ष लोकतन्त्र अनि अर्को अब त्यही लोकतन्त्र राष्ट्रिय स्वरूपमा हेर्ने हो भने हामी अब यो चाहिँ देशको शासकीय स्वरूपसँग लगेर यसलाई चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ अब हामी के गर्नु पऱ्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हामीले राष्ट्रपति भनिरहेका छौँ अथवा प्रधानमन्त्री कसैले भन्छ भने पनि त्यसमा पनि त्यो काहीँ एउटा बिचमा त्यो समायोजन गरेर जान सक्ने कुरा रह्यो तर हुन के पऱ्यो भन्दाखेरि देशको कार्यकारी प्रमुख यो देशका सम्पूर्ण नागरिकले भोट गरेर चाहिँ आउने यो व्यवस्था गरियो भने कम्पेरिटिभली अब के हुने भयो भन्दाखेरि यो धेरै हाम्रो जुन राजनीति यो निर्वाचनमा हुने चलखेल र यो आर्थिक यो चाहिँ जुन यो पैसाको खुलो बगाउने एउटा विगतको अभ्यास देखिएको छ नि ट्रेन्ड त्यो छ नि त्यो त्यसलाई चाहिँ निमिट्यान्न पार्ने र त्यो संसद चाहिँ कस्तो गर्ने भन्दा अब पूर्ण समानुपातिक पूर्ण समानुपातिक त्यो त विधान विधाय त्यो विधायकी सभा भनेको त त्यो त कानुन बनाउने थलो हो सरकारले काम गरेको छ कि छैन अनुगमन मूल्याङ्कन गर्ने थलो हो नि त सांसद मन्त्री बन्ने जुन अहिलेको परम्परा छ त्यो हटाइदिनु पऱ्यो अब सांसद मन्त्री बन्ने होइन मन्त्री चाहिँ अब राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति देश कार्यकारी प्रमुख हुने र उनले उनले आफ्नो यो मन्त्रीहरू भनेको त विङ्ग्स हो ह्यान्ड्सहरू हो नि त त्यो सिङ्गो शरीर होइन शरीर त प्रधान कार्यकारी प्रमुखै हो भने त्यसको अङ्गहरू त्यो अङ्गहरूको व्यवस्थापन चाहिँ उसले आफैले गर्छ एक्सपर्टहरू राख्छ विषयविज्ञ राख्छ मन्त्रालय त विषयविज्ञले चलाउने हो नि नेताले चलाउने होइन नि मन्त्रालय भनेको त विषयविज्ञ चाहिन्छ त्यो ज्ञान हुनुपर्छ अर्थमन्त्र अर्थ अर्थ मन्त्रालय चलाउनु त अर्थ क्षेत्रको ज्ञान हुनुपर्छ देशको समग्र आर्थिक विषयवस्तुको अर्थशास्त्रको यो ज्ञान त हुन त पऱ्यो नि बाबा अब निर्वाचन चलाउने अलिकति निर्वाचन प्रणालीको सुधारको कुरामा पनि यसले काम गर्छ भन्नु हो तर यसरी प्रत्यक्ष कार्यकारीमै जाँदा पनि जुन अघि हामीले भन्यौँ नि जुन समस्याहरू छन् नि ती सबै समस्याहरूको निराकरण कसरी हुन्छ किनभने प्रत्यक्षबाट आउने पात्र भनेको पनि यिनै अहिले हामीले देखिएका परिदृश्यका पात्र त हुन् अब यस्तो हुन्छ उनीहरूलाई उनीहरूलाई हामीले कन्ट्रोल मेका मेकानिजम के हो त्यो होइन अब कहिले कस्तो हुन्छ भने जस्तै प्रत्यक्ष निर्वाचित भएर आउँदाखेरि यी पात्रहरू नै देखिन्छन् भन्ने पनि भएन होइन पात्रहरू नयाँ आउनु पनि सक्छ नयाँ पात्रबाट आउनु पनि सक्ला नयाँ पात्रहरूले त्यो अवश्य पनि पाउन सक्ला तर तर मुख्य कुरा के हुन्छ भने जब यो प्रोसेसमा जाने बित्तिकै के हुन्छ भने त्यो पात्रले के दिनुपर्छ क्या मतदातालाई आफ्नो मत माग्ने बेलामा नि के दिनु त उसले त केही न केही त पर्छ नि उसले के प्रतिबद्धता गर्छ यस्तो प्रतिबद्धता गर्छ कि विगत घोषणापत्र जस्तो होइन ऊ त हरेक मान्छेको मनसम्म पुग्नु पऱ्यो नि जब हरेक मान्छेको मनसम्म कोही नेता पुग्छ भने हामीले एउटा के के विश्वास मां� गर्नुपर्छ भन्दाखेरि त्यो केही सीमित प्रतिनिधिबाट छानिएको व्यक्तिभन्दा ऊ अर्के भएर निस्कन्छ यिनै पात्रहरूमा पनि के न के रूपान्तरण आउँछ होला यो म यो कल्पना गर्छु किनभने ऊ हरेक व्यक्तिबाट जब मत हरेक व्यक्तिको मतले चुनिएर ऊ आउँछ भने उसमा अर्को किसिमको एउटा एउटा केही परिवर्तन चाहिँ पक्कै पनि आउँछ किनकि त्यो प्रोसेसमा जाने बेलामै उसले धेरै कसरत गर्नुपर्छ धेरै चिजहरूको अध्ययन गरेर धेरै कुराहरू उसले चाहिँ दिनुपर्ने हुन्छ विश्वास दिनुपर्ने हुन्छ तर तर नि तर नि जस्तो यहाँले भने जस्तो एउटा पात्र त्यसरी डेडिकेटेड भएर पिपुल्सप्रति आउला होइन के यो ढङ्गको सिस्टम भएको यो खालको न्यायालय छ यो खालको व्यवस्थापिका छ यी सबै खालका संयन्त्रका बिचमा एउटा व्यक्ति त्यसरी डेडिकेटेड भएर आउँदैमा देशमा आमूल परिवर्तन हुन सक्छ त्यो व्यक्ति स्वयं व्यक्ति मात्र हुने छैन त्यसरी आउने व्यक्ति एउटा पद्धति पद्धतिर प्रक्रियाबाट आउनेछ र त्यसअनुसारको हाम्रो संविधान संवैधानिक व्यवस्था भएर आउनेछ जब संवैधानिक व्यवस्था भएर आउँछ भने हामी न्याया त्यो न्यायालय अरू कुनै अड्डा अदालत सबैको पुनर्संरचना त्यो ढङ्गले गर्न सक्छौँ त्यस कारणले त्यो अहिलेकै अवस्थाको न्यायालय अहिलेकै प्रशासन अहिलेकै अख्तियार अहिलेकै राज्यका यन्त्र संयन्त्रहरूलाई कायम राखेर एउटा व्यक्ति मात्रै त्यसरी ल्याउने कुरा होइन यो यो शासकीय स्वरूपमा जब तपाईँ परिवर्तन गर्नुहुन्छ भने यस तल ब्युरोक्रेसीसम्मको संरचना जरुरी छ फेरि त्यो त सँगसँगै जान्छ जान्छ त्यो जब योबाट सुरु हुन्छ टपबाट सुरु गर्नुपऱ्यो हो भन्ने कुरा हो किनकि तलबाट जति गरे पनि माथि नै मुहानै खराब भइदिएपछि प्रदूषित भइसकेपछि त तल पानी जति सफा गर्नुहोस् तपाईँ जति लो पानी हाल्नुहोस् त धमिलिहाल्छ नि त मुहान सफा गर्ने भनेको चाहिँ शासकीय स्वरूप हो भन्ने म ठान्छु त्यस कारणले राजनीति हो राजनीति भनेको अहिलेको हकमा अरू सबै फेलियर भयो देखियो जम्मै सांसदभित्रको पनि पुन पटक पटक एकचोटि होइन कि पटक पटक हामीले त त्यो हत्खण्ड त देख्यौँ त संसदभित्रको गतिविधि त देख्यौँ त अब, अब के हेर्नु छ त त्यस कारणले यसलाई अब फेरौँ भन्ने नै हो अहिलेको समसामयिक एजेन्डा यो हो तर दुःखको कुरो फेरि अर्को दुःखको कुरो यो त हामी साना पार्टीहरूले अब चाहिँ नि मूलधारभन्दा बाहिर रहेका पार्टीहरूले भनिरहेका कुराहरू हौ हामीले वैकल्पिक राजनीतिको प्रादुर्भाव गर्ने क्रममा हामीले यो कुरा गरेका थियौँ अहिले स्थापित पनि हुँदैछ तर तिमीहरूले भनेको कुरा यो त ठिक हो है पनि भन्दैन कि मान्छे किनभने अघि त्यो दुईवटा सेन्स अफ सेक्युरिटीको कुरा गरेका थिए नि हो त्यस ह्याङ छ मान्छेलाई त्यो तिमीले भनेको हिजो हामीले तिन वर्ष अगाडि तिन वर्ष अगाडि अब यो कुरा चुनाव तिन चार वर्ष अगाडिको चुनावमा हामीले यो कुरा भन्दै गर्दाखेरि त्यो बेलामा तत्कालीन अवस्थामा के थियो नेकपाको हाइआई थियो होइन यो लामो टिक्नेवाला छैन है यो यो किनभने यो त स्वार्थको लागि जन्मिएको निर्माण भएको गठबन्धन हो यो त स्वार्थ सकेपछि त स्वास्थ्यबाट टकरा आएपछि त यो त फुट भनेकै थियौँ नि तर भयो अहिले पनि यति मात्रै त सही भनेको थियो भन्दैनन् मान्छेले किनकि त्यो स्वार्थले काम गरेको हुन्छ त्यस कारण बनाउनु कोही बात छैन तर के हो त भने यो यो प्रोसेसबाट हामीले चाहिँ अब पुनर्निर्माण र पुनर्संरचना त गएनौँ भने राजनीतिमा नि पुनर्संरचना देश पुनर्संरचना गरियो तर सबै स्वरूप रङ ढङ चाल ढाल शैली जम्मै उस्तै छ के पुनर्संरचना भयो त यो अहिले मान्छेमा असन्तुष्टि देखिन्छ नि म यसो चिया गफमा सुन्छु ए बेकार छ यो सङ्घीयता पनि काम लागेन यो लागेन अँ oh. के त्यस्तो हो त होइन नि त यो त सङ्घीयता त हामीले अर्कै उद्देश्य अर्कै मर्म लाई सम्बोधन गर्नको लागि पो सङ्घीय स्वरूपमा जाने भनेका थियौँ त त जो त्यो का एक्जिक्युटिभ उसमा गएर बस्यो नि हामी त बसेनौँ जसले हामी उकात गऱ्यौँ हामी त छैनौँ नि त हामीलाई त पत्याउनु भएन जनताले नपत्याएपछि त सडकमै बस्नु पऱ्यो लाएर बाहिरै बस्नु पऱ्यो त हामीलाई पत्याएन नि ठिक छ नपत्याऊन् तर हामीले जुन त्यसको एडभोकेसी गरेका थियौँ त्यसको मर्म र भावनालाई आत्मसातीकरण गर्दै नयाँ पुनर्संरक्षण व्यवस्थालाई आम नागरिकमा स्थापित गर्ने कसले प्रयत्न गर्यो त गरेन नगरेपछि गरे त स्थापित हुँदैन नि त एउटा म मा तपाईँलाई सन्दर्भ सुनाउँछु भारत सङ्घीयमातामा गइसकेपछि भारत स्वतन्त्रतापछि उद्योग सङ्घीय स्वरूपमा गयो त्यो बेलामा त्यहाँको प्रधानमन्त्री जवाहरलाल नेहरूले आफ्ना स्टेटका सबै मुख्यमन्त्रीहरूलाई अठार महिनासम्म प्रत्येक महिना मासिक प्रत्येक महिना चाहिँ पत्र लेख्थे पत्र लेख्थे प्रगति रिपोर्ट त छ पत्र लेख्थे र सम्झाउँथे हेर तिम्रो कार्यक्षेत्र यो हो क्षेत्र अधिकार यो हो सङ्घको यो हो यहाँ यहाँ हाम्रो समस्या आउन सक्छ यहाँले यसरी समाधान गर्नुपर्छ अठार महिनासम्म प्रत्येक महिना चाहिँ मासिक रूपमा उनले पत्र लेख्थे दुःखको कुरा हामी सङ्घीय स्वरूपमा गएर प्रदेश निर्माण भइसकेपछि प्रदेश सरकार बनिसकेपछि एकचोटि सबै प्रदेशको मुख्यमन्त्री सम्मिलित एउटा बैठक गर्ने भनेको थियो त्यो पनि बिचमा त्यो त्यत्तिकै हरायो अहिलेसम्म कुनै केही छलफल भएको तपाईँलाई थाहा छ अनि कसरी स्थापित हुन्छ त्यसै भएन भएन भन्न पाइन्छ त्यो चिज तपाईँले आत् ल्याउनु भएको छ व्यवस्थामा यो पुनर्संरचना राज्यको पुनर्संरचना गरेर सङ्घीय स्वरूपमा लैजाने भनिसक्नु भएको छ भने त्यसको मर्मलाई समातेको खोइ मर्म समानी मान्छे जानै नपाउने अनि त्यो हिजोकै अघि नै भनेको जस्तो इतिहासको त्यो गहुँगो झोला बोकेकै मान्छे सधैँभरि त्यही मान्छे छ मानेलिउँ कि अब यो मैले यो बेला बेला भन्ने गर्छु यो प्रत्येक पाँच पाँच वर्षमा सवारी चालक अनुमति पत्रको नवीकरण गरिन्छ नि हो नेताहरूको सांसद र मन्त्रीको नवीकरण पनि त्यस्तै प्रोसेसमा गएपछि के हुन्छ एउटा व्यक्तिबाट कति अपेक्षा गर्नुहुन्छ तपाईँ अहिले हेर्दाखेरि पनि मुख्य दलहरूको नेतृत्व चयन प्रक्रिया लोकतान्त्रिकरणबाट आओला तर अनुहार हेर्नुहुन्छ भने त त्यहाँभित्रको नेतृत्व निर्माणको त के त स्थिति त एकदम दयनीय रहेछ नि त एउटा होइन तिस वर्ष चालिस वर्षसम्म त्यो कमानमा बसिरहेको छ भने के दिन्छ कि अब के दिन्छ त्यसले भएको त दिइसक्यो भएको दिइसक्यो तर अब यहीँनिर नि जस्तो अघि हजुरले उठाएको कुरामा यो सङ्घीयताका सन्दर्भमा चाहिँ अब आ, हामी दुईवटा तहका सरकारको डेलिभरीका सन्दर्भमा नागरिकहरू चाहिँ नि ठिकै ठिकै छ भन्ने ढङ्गको छ यो बिचको लेयर चाहिँ यो बोझ हो यस यसले डेलिभरी दिन पनि सकेन यो यसका आफ्नै समस्या होला तर त्यो ढङ्गको व्यापक निराशाजनक अभिव्यक्ति नागरिकमा छ यसलाई एड्रे, ना। एड्रेस एड्रेस गर्नलाई चाहिँ आ... तत्काल गर्नुपर्ने काम चाहिँ एकदम यो एकदमै गम्भीर कुरा यहीँनिर छ क्या गम्भीर त्रुटि पनि यहीँ भएको हो कुनै समय हामीले पनि यो, यो कुरा औल्यायौँ ले लेखियो बोलियो अनेक गरियो त्यो जब तपाईँ केन्द्रले अथवा सङ्घीय सरकारले स्थानीय तहको निर्वाचन गरिदिन्छ भने प्रदेशलाई स्थानीय तहले किन चिन्छ यो मिलेको थिएन यो बेलामै भनेको यो होइन हुँदै यसो नगरौँ यसो नगरौँ कि तलबाट माथि आउँ कि माथिबाट तल जाउँ uh -huh. दुईवटा प्रोसेस हुन्छ नि है त प्रदेश नै नबनिकन सङ्घ तिन थ्री तिन तहको सङ्घीय भनेर संविधानमा लेख्ने अनि त्यो प्रदेश एकैचोटि तपाईँ स्थानीय तह प्रदेश त अब अब स्थानीय तह भनेको त प्रदेश अन्तर्गत रहनु पऱ्यो नि त प्रदेश महातै हो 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 नि त हुनु पऱ्यो नि त अनेक थरीको व्याख्या गरिदिएर के के यो यसलाई चाहिँ विषयवस्तुलाई एकदमै चाहिँ धालमेल गरिदिने कुरा होइन क्या हो यो के हो त भने प्रदेश अन्तर्गत रहने हो ए रहने स्थानीय तहहरू प्रदेश अन्तर्गत रहने हो भने स्थानीय तहहरूको निर्वाचन प्रदेशले गर्नुपर्छ अनि प्रदेश स्थापित हुन्छ प्रदेश स्थापित गर्न नखोज्ने यो चाहिँ अब कहिले काहीँ चाहिँ यो नियत बसे यस्तो गरिएको हो कि भन्ने पनि लाग्छ क्या तर त्यसो गर्नु भनेको त धोकाधडडी हो नि त त्यो त दुर्भाग्य हुन्छ नि त त्यसले ल्याउने दुष्परिणाम त अर्को कलह हो अर्को झगडा हो अर्को चाहिँ राजनीतिक चाहिँ गलफती हो अर्को किसिमको सङ्घर्ष हो अर्को सङ्घर्षमा हेलिनु पऱ्यो भने अर्को समयको बर्बादी हो कति गर्ने के कति यो चाहिँ सङ्घर्षको मात्रै राजनीतिक सङ्घर्ष उयो सडकमा मात्रै आउने भनेको भोलि तपाईँ प्रदेश खारेज गरिदिनु भयो ल भने त भोलि त सडकमा आउनुपर्छ नि त्यो भनेको त एकात्मकतातिर जाने हो देश फेरि एकात्मकता त स्वीकारै हुँदैन किनभने यो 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 नभएर नि हिजो पनि त त्यो एकात्मक देखियो अरे सबै तन्त्रहरू देखियो राजतन्त्रदेखि आइयो होइन त्यो सबैले दे यो देशमा केही गर्न सकेन भनेर नै हामी यो चाहिँ अब यो भनेको त कस्तो भने जहाँको स्रोतको सृजना हुन्छ अधिकारको जहाँ सृजना हुन्छ त्यही प्रयोग गर्ने भनेको नि त्यो नराम्रो कुरा हो यो अनि uh -huh. ठुला पार्टीहरू जसले जनमत पाएको छ त्यसले बुझाउनु पर्दैन त्यसले बुझाएको खोइ तिनले सिकाएको खोइ उनले के पनि नगर्ने अनि अब कसैलाई के कुनै नयाँ विषयमा आइसकेपछि त्यो विषयमा पर्याप्त मारे बारेमा जानकारी नदिने अनि एकवर त्यसको बदफाइँ गऱ्यो भने त गलत चिज नै स्थापित हुन्छ नि त भनेको यो चिज खराब होइन पटक यसलाई उपयोग गर्ने सदुपयोग गर्ने यसलाई व्यवस्थापन गर्ने खण्डमा चुकियो पनी की तो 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 खाल। यो पनि के भन्नु त्यो चाहनै चाहेनन् कि भन्ने लाग्नु अहिले त अहिले त त्यस्तो लाग्नु थाल्यो क्या यो मु ठुला पार्टीहरू जो सत्ताको जुनै पनि अवसरमा जुनै पनि बेला के जहिले पनि जसरी पनि जसरी पनि भन्नु सक्छ जसरी पनि त्यो सत्ताकै वरिपरि हुन्छ नि पार्टीहरू त भने यिनले त्यो विषयलाई आत्मसातिकरण नगर्नु नै अहिलेको यो दुरावस्थाको मुख्य जिम्मेवारी पनि यिनै हुन् कारण पनि यही हो त्यस कारणले अब हामीले चाहिँ गर्ने के हो त भन्दा अलिकति बुझाउनै पर्छ बुझाउनै पर्छ बारेमा यो तिन तहको संहिता हो भने प्रदेशको अहिले अस्तित्व हुनुपऱ्यो नि प्रदेश सरकारलाई कति निकाममा बनायो हेर्नुहोस् त अहिले अहिले प्रधानमन्त्रीले केन्द्र महातहतको इकाइ हो भन्दैपछि अब अब कसरी स्थापित हुन्छ कसरी स्थापित हुन्छ ल भन्नुहोस् त्यस कारणले यो पुनर्संरचना यदि साँच्चीकै मनले गरिएको हो भने र आवश्यकतालाई सम्बोधन गर्नको लागि गरिएको हो भने समस्यालाई निराकरण गर्नको लागि यो पुनर्संरचना चाहिँ गरिएको हो भने त त्यसको आत्मशात्तिकरण त हुनैपर्छ नि अनि त्यो भित्र एउटा बाहिर देखाउनको लागि एउटा अब प्रधानमन्त्री जस्ता व्यक्तिहरूले हिजोका दिनमा भन्थे या हामीले यो त स्वीकार दिएको हो त्यस्तो गरिमारी अभिव्यक्ति दिने अनि हामी त्यही मान्छेहरूलाई नेता स्थापित गर्न लागिपरेका छौँ अनि कसरी सुधार हुन्छ कि के गर्ने अब यो त फेरि यसरी निष्कर्ष निकाल्दा निराशाजनक स्थिति पनि आउला नागरिकमा त्यस कारण अन्तिममा अन्तिममा अब हामी यी सबै थिति र व्यतिथिका बिचमा फेरि पनि एउटा समृद्ध मुलुक राष्ट्र बनाउने जिम्मेवारी त यिनै राजनीतिक दलको हो त्यस कारणले चाहिँ यी राजनीतिक दलहरू सुध्रिन र त्यो सिस्टमलाई सही प्रयोग गर्दै नागरिकको चाहना भावना र उनीहरूलाई अघि यहाँले भने जस्तो इन्डिपेन्डेन्ट बनाउनका लागि चाहिँ दलहरू कसरी करेक्सन भएर अगाडि जानुपर्छ अब दलहरूभित्र यो जुन नेतृत्व निर्माणको प्रोसेस नै अवरुद्ध भएको देखि गयो अब पार्टीभित्र पनि राजनीतिको पुस्तान्तरणको बारेमा वृहत छलफल र एकदमै दबाब सिर्जना गर्नुपर्छ पहिलो कुरा अब माग्ने होइन कि दाई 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 पुस्ता दाई भनेर दाई नमस्कार गरेर मात्रै हुँदैन भन्ने कुरा दिनु दिनुपऱ्यो विचार दिनु दिनुपऱ्यो सिद्धान्त दिनु पऱ्यो के हो अहिलेको समस्या के हो त्यसको समस्याको व्याख्या र त्यसको समाधानको उपाय दिनु दिनुपऱ्यो अनि उपायतिर आफै स्थापित हुनु पऱ्यो यो ने युवा पुस्ताले पार्टीहरूभित्रका युवा पुस्ताले यो काम गर्नुपऱ्यो एउटा कुरा किनभने कहिले काहीँ लाग्छ हामी यसो हेर्ने हो भने अहिलेको शीर्ष भएका व्यक्तिहरूले कुनै समय हाम्रै उमेर समूहबाट राजनीति सुरु गरेका थिए अझ कम उमेरबाट राजनीति सुरु गरेर उनीहरू एउटा हैसियतमा पुगेका थिए भने तिस वर्षसम्म त्यो हैसियतमा कायम छन् ओहो उनीहरू लास पनि हुनुपर्ने हो उनीहरूले हाम्रो उमेर हुँदाखेरि चाहिँ उनले पार्टी बनाएका थिए अनि हामी त्यो उमेर उनको उनको पार्टी बनाउने समूह उमेर समूहको उनको पार्टीको एउटा चाहिँ हैसियतमा पुगे पुगेको जिम्मेवारीमा पुगेको बेलाको उमेर समूहका पुस्ताहरूलाई चाहिँ तिमीहरूको बेलै भाषा छैन भनेर यिनीहरूले भन्छ त यो चाहिँ अब हरेक पार्टीभित्रका युवाहरूले पनि महसुस गर्नुपर्छ र अब नेतृत्व मागेर होइन कि स्थापित हुनुपऱ्यो क्या अब अब स्थापित हुनलाई एजेन्डा अब फ्लोर गर्नुपऱ्यो एजेन्डामाथि छलफल हुनु हुनुपऱ्यो विचारमाथि छलफल हुनु पऱ्यो अनि यो सुधार्ने र यसलाई चाहिँ परिवर्तन गर्ने त्यसको चाहिँ दृष्टिकोण अगाडि सार्नु पऱ्यो र त्यसको मार्केटिङ गर्नुपऱ्यो पहिलो कुरा दोस्रो कुरो चाहिँ आम नागरिकले पनि अब के गर्नु पऱ्यो भने ससाना हामी जिन्दगी चलाउँछौँ हामी हेर्नुहोस् हामी खासै हामी यो देश यस्तो देश हो जहाँ आफ्नै किसिमको अर्थतन्त्र राज्य एकातिर हुन्छ तै पनि आफ्नो गुजरात चलिरहेको देश हो यो है भनेको हामी आफ्नो किसिमले ससानो प्रयत्नबाट पनि हामी आफ्नो जीविका चलाउँछौँ भने अपेक्षा नगरौँ अब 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 त्यो अघि मैले भनेको त्यो जुन आर्थिक र सामाजिक त्यो आर्थिक सुरक्षा र सामाजिक आबद्धताको त्यो निकृष्ट त्यो चाहिँ स्वार्थ राखेर दलीय समर्थन र त्यो नगरौँ अब छोडिदिउँ त्यो म सक्छु म आफै गर्न सक्छु भन्ने सोच्नु पऱ्यो र नसक्ने त्यो एउटा बहिष्करणमा परेकोहरू जुन समुदाय छ छ यहाँ विभेद छ ठुलो विभेद छ है फेरि आर्थिक असमानता पनि ठुलो छ त्यो तल्लो तहमा भएको ग्रास भएको मान्छेहरूको हैसियतपूर्ण जीवन व्यतीत गराउनको लागि भूमिका निर्वाह गर्ने फेरि राज्यले हो त्यो राज्यको कल्याणकारी कामभित्र पर्छ त्यो आउँछ त्यो त्यो गर्नुपर्छ सक्ने मान्छेहरूले पनि फेरि एमुलेट गर्ने के जम्मैको त्यो अवसर एउटैले चाहिएको छ जिन्दगीभर अवसर चाहिन्छ चाहिन्छ र जिन्दगीभर अवसर एउटा एउटा अवसर पायो भने त ऊ सन्तुष्ट भएर उसले अर्को ठाउँमा त अर्कोलाई दिए पनि त भयो नि दस वर्ष तपाईँ राजकीय पोस्टमा बसेर काम गर्नुहोस् दुई कार्यकाल मन्त्री हुनुहोस् सके गर्नुहोस् नसके ओहो मैले सकेन भने अध्ययन गर्नुहोस् हेन् आरामदायक जिन्दगी बिताउनुहोस् न त यो किसिमको भएन यस्तो पनि सोच्नुपर्छ र समग्रतामा हामीले चाहिँ राजनीतिको निर्मलीकरण यसलाई चाहिँ सुधारको लागि चाहिँ अब नयाँ बहस गर्नुपर्छ र यसको सारमा के हो त भन्दाखेरि हामीले हाम्रो आवश्यकता र प्राथमिकता अनुसारको ज्ञान निर्माण है नलेजको कुरा गर्छौँ अब यहाँले त्यो ज्ञान निर्माणको प्रोसेसमा हामी जानुपर्छ हाम्रो ज्ञान नै निर्माण छैन यहाँ विश्वविद्यालयहरू त्यस्तै छन् राजनीतिक पार्टीहरू विचार र बहसको होइन व्यक्तिको त्यो पदीय मिलानमै सीमित छ भन्दाखेरि विचार निर्माण ज्ञानको उत्पादनको प्रक्रिया पनि सुरु भएन त्यो नहुनु भनेकै यो देशको दुर्गतिको दुर्भाग्य हो त्यस कारणले अब यसलाई चिर्नको लागि एउटा ज्ञान निर्माण तलबाट ज्ञान निर्माणको श्रृङ्खला सुरु गर्ने र पार्टीभित्र भएका युवाहरूले एउटा आफ्नो चाहिँ नेतृत्व स्थापित गर्ने आफ्नो एजेन्डा फ्लोर गर्ने र दृष्टिकोणहरू बाहिर ल्याउने र समग्रतामा आम नागरिकले पनि यो चाहिँ अपेक्षाभन्दा नि आफ्नै बुतामा केही गर्न सकिन्छ भन्ने भावना चाहिँ विकास गर्ने र समग्रतामा हामी यो देश बदल्नु त पर्छ नै पर्छ फेरि हामीले नै गरेन भने त हामीमा त ठुलो यो कलङ्क यो पुस्ता तपाईँ हाम्रो पुस्ता हाम्रो पुस्ताले पनि यसले अलिकति केही बाटो देखाउन सकेन धेरै दे धेरै गर्न सकेन बाटो देखाउनेसम्म काम गर्ला यसले अब यति नै सकेन भने त यो पुस्ता खेर गएको पुस्ता ठानिने छ इतिहासमा त्यो खेर गएको पुस्ता हुन नपरोस् भन्ने चाहिँ अलिकति चिन्ता हुने साथीहरूले युवाहरूले म अब सबै राजनीतिक अथवा यो सामाजिक अभियन्ताहरूलाई पनि म यो चाहिँ अनुरोध गर्छु कि हामी हाम्रो पुस्ता खेर गएको पुस्तामा दर्ज नहोस् यो मैले कामना पनि गर्छु हस् निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर हस् धन्यवाद तपाईँले बोलाएर मलाई मेरो विचारहरू मेरो कुरा राख्ने अवसर दिनुभयो यहाँलाई पनि हार्दिक धन्यवाद नमस्कार आज दर्शक महानुभावहरू हामीले दिनजेल कुराकानी गऱ्यौँ कि नेपालका मुख्य राजनैतिक दलहरू अधिवेशनमा केन्द्रित भइरहेका बेला ती राजनीतिक दलहरूले फ्लोर गर्ने ती दलहरूले समाजलाई छाड्ने दृष्टिकोण रूपान्तरणका उनीहरूका नीति कार्यक्रम सिद्धान्त र मुलुकमा आवश्यक पर्ने अबको चिज अबको उनीहरूको दृष्टिकोण के हुनुपर्छ भन्ने सन्दर्भमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो यस क्षेत्रका लेखक एवं राजनीतिक विश्लेषक मणिकर कार्की उहाँसँगै हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते Thank you.